हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी यस भिडियोमा क्लास टेनको अकाउन्ट्सको च्याप्टर एट जसमा हाम्रो रहेको छ जनरल भाउचर यस अघिका भिडियोमा हामीले जनरल भाउचरसँग रिलेटेड केही कन्सेप्टहरू बेसिक नलेजहरू पढेका थियौँ र आज हामीले यस जनरल भाउचरसँग रिलेटेड फर्दर टाइपहरूको हामीले डिफ्रेन्ट टाइपहरूको चाहिँ के गर्न जाँदैछ भन्दा जनरल इन्ट्रिजहरू चाहिँ गर्न जाँदैछौँ त्यसभन्दा अगाडि हामीले यसभन्दा अघिमा पढेका कुराहरूको एकपल्ट रिभ्यू गर्छौँ है जस्तै हामीले के पढेका थियौँ एकाउन्टिङलाई चाहिँ क्लासिफिकेसन गरेका थियौँ यसरी एकाउन्टिङलाई चाहिँ क्लासिफिकेसन गर्दा चाहिँ हामीले तिन भागमा चाहिँ विभाजन गरेका थियौँ एउटा थियो हाम्रो पर्सनल एकाउन्ट र अर्को थियो हाम्रो रियल एकाउन्ट र अर्को थियो नोमिनल एकाउन्ट गरी हाम्रो तिनवटा भागमा विभाजन गरिएको छ पर्सनल भन्ने बित्तिकै कुनै पनि संस्था अथवा व्यक्तिसँग रिलेटेड खातालाई हामी नै के भन्छौँ पर्सनल एकाउन्ट भन्छौँ र अकाउन्ट्स विच इज रिलेटेड टु द नेम अफ द पर्सन अर द अर्गनाइजेसन इज नौन एज अ पर्सनल एकाउन्ट भन्ने कुरा चाहिँ यो हाम्रो पर्सनल एकाउन्टले गर्ने गर्दछ जस्तै पर्सनल भन्ने बित्तिकै के भयो भन्दा चाहिँ आफ्नै के जस्तै रामको स्यामको एबिसी कम्पनीको अथवा एक्सवाइजेड कम्पनीको एसेक्ट्रा र रियल अकाउन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि रियल के जुन चाहिँ कुनै पनि वस्तु अथवा सामानसँग सम्बन्धित रहेको खातालाई नै हामी के भन्छौँ रियल अकाउन्ट भन्छौँ भनेर हामीले पढेका थियौँ है र नोमिनल एकाउन्ट भन्ने बित्तिकै के थियो त भन्दा जुन चाहिँ नाफा अथवा इन्कम प्रफिट र एक्सपेन्सिस एन्ड द लसेससँग रिलेटेड भएको खातालाई चाहिँ हामी नोमिनल अकाउन्ट्स भनेर हामीले हेर्ने गर्थ्यौँ यसरी हाम्रो मेन अब हाम्रो यहाँ रुल रहेको छ है यो रुल चाहिँ हामीले जान्नै पर्ने हुन्छ जस्तै हाम्रो रुलमा रिसिभर के हुन्छ त भन्दा रिसिभर विल बी डेबिटेड एन्ड द गिभर विल बी क्रेडिटेड है रिसिभरलाई हामी के गर्छौँ डेबिटेड गर्छौँ र गिभरलाई हामी क्रेडिटेड गर्छौँ र हामीले रियल अकाउन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ डेबिट जे आउँछ त्यसलाई हामी डेबिट गाउँछौँ र जे जान्छ त्यसलाई हामी क्रेडिट गर्छौँ है र हाम्रो नोमिनल एकाउन्टमा चाहिँ डेबिट साइडमा चाहिँ के गर्छौँ भन्दा जे जस्तै एक्सपेन्सिस र लसेसहरूलाई हामी डेबिट साइडमा राख्छौँ र हामीले इन्कम अथवा आयहरू अथवा नाफाहरूलाई चाहिँ हामी क्रेडिट साइडमा राख्ने गर्दछौँ र हामीले फर्मेटको बारेमा नि कुरा गरेको थिएँ है जर्नरल इन्ट्रेस्टको है ज हामीले यसरी माथि टपमा जर्नरल इन्ट्रेस्ट लेख्नुपर्छ र कसको बुक भनेर लेख्नुपर्छ है इन द बुक्स अफ र जेड कम्पनी र साथसाथै हामीले यहाँ के थप्न सकिन्छौँ भन्दाखेरि चाहिँ कुन डेटमा हो त जस्तै फर द इयर इन्ड हो कि अथवा कुन डेट भन्यो भनेर नि हामी यहाँ लेख्न सक्छौँ है यसरी र यसै गरी हाम्रो फर्मेटमा डेट हुन्छ पार्टिकुलर्स हुन्छ एलएफ हुन्छ र डेबिट साइड हुन्छ र क्रेडिट साइड हुन्छ जुन चाहिँ हाम्रो डेबिट साइड र क्रेडिट साइड चाहिँ अलवेज के हुनुपर्छ इक्वल हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यस अघिका भिडियोमा नै कुरा गरिसकेका थियौँ है र आज हामी जस्तै नर्मल जनरल इन्ट्रिज हामी फर्मेटमा बनाउँदैनौँ तर हजुरहरू एक्जाममा चाहिँ जा जनरल जा इन्ट्रिज गर्दाखेरि चाहिँ जहिले पनि फर्मेटमै बनाउनु होला है जस्तै अब हाम्रो यहाँ छ जर्नलाइज जर्नलाइज द फलोइङ ट्रान्जेक्सन इन द बुक अफ एक्स भनेर चाहिँ है जस्तै मानौ हाम्रो डेटमा के रहेछ जस्तै फार्गुन फाइभमा के भयो त भन्दा रामले राम, राम स्टार्टेड राम बिजनेस विथ क्यास रामले चाहिँ बिजनेस स्टार्टेड गरिरह्यो विथ क्यास क्याससँग चाहिँ उसले चाहिँ रामले चाहिँ बिजनेस स्टार्टेड गर्यो भनेदेखि हाम्रो यसको यो ट्रान्जेक्सनको जनरल इन्ट्री के हुन्छ त जस्तै हाम्रो हामी चाहिँ जहिले पनि के भनेर सोच्नुपर्छ भन्दा चाहिँ हामी चाहिँ एउटा बिजनेस हो हामी चाहिँ एज अ अर्गनाइजेसन भएर मान्नुपर्छ भनेदेखि रामले चाहिँ के गर्यो भन्दा एउटा बिजनेस हो अरे रामले चाहिँ एउटा बिजनेस स्टार्टेड गरे अरे कति एक लाख क्यास लिएर रह आएर भनेदेखि हामी चाहिँ बिजनेस हो नि त हामी बिजनेस भएर सोच्नु पऱ्यो कि हाम्रो बिजनेसको लागि रामले पैसा ल्याउँदैछ भनेदेखि चाहिँ अब हाम्रो बिजनेसमा के हुने भयो त भन्दा क्यास आउने भयो है भनेपछि क्यास आउँदाखेरि हाम्रो के गर्नु भन्दा आएको चिजलाई हामी के रह्यो नि त जस्तै हाम्रो रियल अकाउन्ट हुन्छ नि रियल अकाउन्टमा जे आउँछ त्यसलाई डेबिट साइड गर्ने जे जान्छ हामी त्यसलाई क्रेडिट साइडमा गर्ने भनेछ है हाम्रो रुल छ र हाम्रो के आयो त क्यास एकाउन्ट आयो है बिजनेसलाई क्यास एकाउन्ट डेबिट गर्ने कतिले एक लाख एमाउन्टले र अब क्रेडिट साइड के गर्ने त भने हाम्रो केही पैसा गएको त छैन है भनेपछि हाम्रो यो के हो त भन्दा चाहिँ राम चाहिँ एउटा ओनर हो नि त रामले चाहिँ आफैले चाहिँ बिजनेस स्टार्ट गरेको हो नि त हामी चाहिँ एज अ राम भएर हेर्नु पऱ्यो कि है ऱ्याम भनेको त ऊ त अब ओनर हो नि त होइन अब रामले चाहिँ राम त ऊ त के भयो ओनर भयो हो ओनरले यदि बिजनेसमा क्यास ल्याउँछ भनेदेखि हामी त्यसलाई के भनेर मान्नुपर्छ जहिले पनि क्यापिटल भन्नु र मान्नुपर्छ त्यो बिजनेसको लागि चाहिँ त्यो के हो क्यापिटल भने चाहिँ त्यो क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो त्यसलाई है यसरी एक लाख ल्याउनु पऱ्यो है र हाम्रो न्यारेसन हुन्छ बिङ बिजनेस स्टार्टेड यति लेख्दा नि हुन्छ है हाम्रो न्यारेसनमा र यसै गरी हाम्रो यो नर्मल जर्नल इन्ट्री भयो है र अर्को जस्तै अर्को छ हाम्रो राम सरन, ब्राउड फर्निचर अफ रुपिस ट्वेन्टी थाउजन्ड इन द बिजनेस बिजनेसमा है एज एडिसनल एडिसनल क्यापिटलको रूपमा चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि रामले चाहिँ फर्निचर पर्चेस गर्यो कि रामले यसरी एडिसनल क्यापिटल भनेको छ नि यसलाई हाम्रो हेर्नु एडिसनल क्यापिटल क्यापिटलको नाम दिएको छ है भनेदेखि उसले चाहिँ राम आफैले चाहिँ पर्चेस गर्यो तर एज अ क्यापिटल भने चाहिँ हामीलाई के आयो त हामीले यसरी रामले चाहिँ लिएर आएको हो नि त यो फर्निचर हो रामले लिएर आएको हो भनेदेखि चाहिँ यो फर्निचर लिएर आएको हो भन्दा फर्निचर ल्याउँदाखेरि हामीले कुनै क्यास तिर्यो तिरेन नि भनेदेखि यो त रामले पो तिर्यो त होइन तर हाम्रो बिजनेसमा त फर्निचर त राम्रै लिएर आयो भने चाहिँ हामीलाई के आयो त भन्दा फर्निचर आयो फर्निचर अकाउन्ट डेबिट टु के हो त भन्दा राम्रो लिएर आएको हो नि त हाम्रो क्यास गएको भए हामीले क्यास अथवा क्रेडिटमा किने भए हामीले क्रेडिट लेख्थ्यो है र तर यो हाम्रो रामले चाहिँ एज अ क्यापिटलको रूपमा लिएर आएको छ नि त्यही भएर चाहिँ हामीले यसलाई क्यापिटल नै गर्ने गर्दछौँ गर है क्यापिटल एकाउन्टमै हामी ट्रान्सफर गर्छौँ ट्वेन्टी थाउजन्डलाई है यसरी र हामी यहाँ नेसनमा लेख्छौँ बिङ राम सर ब्राउड फर्निचर एज अ क्यापिटल भनेर लेखौँ एज अ एडिसनल एडिसनल क्यापिटल यसरी रह्यो हाम्रो जनरल एन्ट्री है र अर्को हाम्रो जस्तै के छ भन्दा राम सरन डिपोजिटेड क्यास रुपिज फाइभ लाख इन द ब्याङ्क एज एडिसनल क्यापिटल भने एडिसन यसमा नि के भनेको छ एडिसनल क्यापिटल भनेको छ है यो पोइन्टले हामीले याद गर्नुपर्ने भयो है भने चाहिँ रामशरणले चाहिँ के गर्यो भन्दा चाहिँ रामशरणले डिपोजिटेड गरे क्यास पाँच लाखको केमा ब्याङ्कमा भनेपछि एज अ एडिसनल क्यापिटलको रूपमा है त्यसै कारणले गर्दाखेरि हामीले ब्याङ्कमा डिपोजिट गर्यो भनेदेखि हाम्रो बिजनेसको लागि के आयो त बिजनेसको ब्याङ्कमा पैसा आयो नि त भनेदेखि के हुन्छ ब्याङ्क अकाउन्ट डेबिट टु हामीले एज अ एडिसनल क्यापिटल भनेको भएर हामीले क्यापिटलमै ट्रान्सफर गर्नु पऱ्यो है नभए हामीले के गर्थ्यौँ क्यास एकाउन्ट गर्थ्यो नि त होइन क्यास एकाउन्ट हाम्रो क्यास गयो भन्थ्यो तर हाम्रो लागि हाम्रोबाट क्यास गाछ छैन क्यास तिरेको भनेको राम्रोरणले हो तर हाम्रो लागि चाहिँ हाम्रो के भयो ब्याङ्कमा पैसा आएँ त्यसै कारणले ब्याङ्क एकाउन्ट डेबिट टु द क्यापिटल एकाउन्ट भनेर हामी यसरी ट्रान्सफर गर्छौँ कति बराबरको रुपिस पाँच लाख अमाउन्ट बराबरको र हाम्रो न्यायसन रहेको छ बिङ रामशरण डिपोजिटेड क्यास एज एडिसनल एडिसनल क्यापिटल भनेर यसै रहेको छ है यो भयो एउटा हाम्रो नर्मल जनरल इन्ट्रिज है र यसै गरी अर्को जनरल इन्ट्री रहेको छ राम पर्चेज रामले के पर्चेज गरे त भन्दा राम पर्चेज गुड्स जसको वर्थ कति थियो त भन्दा ओर्थ रुपिस टेन थाउजन्ड थियो भनेदेखि यसको जर्नल इन्ट्री के हुन्छ त जस्तै हामीलाई क्वेसनले चाहिँ कहिले पनि यदि क्रेडिटमा किनेको छैन यसरी अमाउन्ट दियो भनेदेखि क्रेडिटमा किनेको भनेर भने छैन भनेदेखि हामीले अलवेज के एजम गर्नुपर्छ यो चाहिँ उसले क्यासमा पर्चेज गरेको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ जस्तै हाम्रो लागि के आउने भयो त भन्दा पर्चेज अकाउन्ट डेबिट टु के भयो त हाम्रो के गयो भन्दा हामीले यसरी पर्चेस सामान किन्दाखेरि हाम्रो के गयो त क्यास अकाउन्ट यसरी जाने भयो यसरी हाम्रो टेन थाउजन्ड डेबिटमा र क्रेडिट साइडमा टेन थाउजन्ड यो भयो बिङ गुड्स पर्चेज अन क्यास भनेर हामीले यस्तो रह्यो है र अब यसै गरी यसकै यसमै यदि रामले चाहिँ केमा भन्दा चाहिँ अनक्रेडिटमा भने चाहिँ क्रेडिट भने चाहिँ के भयो उधारोमा उसले किनेको रहेछ भनेदेखि जस्तै रामले के गर्यो भन्दा राम पर्चेस्ड गुड्स ओर्थ रुपिस टेन थाउजन्ड अन क्रेडिट भनेपछि यसरी क्वेसनले क्रेडिटमा किन्यो भनेदेखि के रहेछ त भने चाहिँ हामीले चाहिँ उधारोमा किनेको रहेछ रामले भनेदेखि हाम्रो इन्ट्री के हुन्छ भन्दा पर्चेज अकाउन्ट डेबिट टेन थाउजन्ड टु अब हाम्रो क्यास जान्छ त जाँदैन किन भन्दाखेरि हामीले यो उधारोमा किनेका छौँ हामीले क्यास पेड गरेको छैन त्यसै कारणले गर्दा हाम्रो यसमा हुने भनेको के हो भन्दा यसमा जाने भनेको जस्तै क्रेडिट भने चाहिँ क्रेडिटर को क्रेडिटरको हाम्रो लाइबिलिटी बढ्यो नि त है के भयो हाम्रो लाइबिलिटी बढ्यो हामीले क्यास तिरेको छैन हाम्रो चाहिँ दायित्व बढ्यो हामीले चाहिँ अब हामीले सामान चाहिँ किन्यौँ तर किनिसकेपछि अब हामीले पैसै तिरेन भनिदिएको भनेदेखि अब हाम्रो चाहिँ त्यो कहिले न कहिले त जहिले भएन हामीलाई त्यो तिर्नै पऱ्यो भनेपछि त्यो भनेको हाम्रो के रहेछ लाइबिलिटी रहेछ है हाम्रो त्यो भनेको दायित्व रहेछ त्यसैले हामीले क्रेडिट साइडमा राख्ने गर्छौँ र के हुन्छ त क्रेडिट साइडमा जाने भनेको के भयो क्रेडिटर्स एकाउन्ट अर्थात् यो हाम्रो के भयो साहु भयो है क्रेडिटर्स साहु भयो यो हाम्रो लागि साहु भयो हामीले साहुबाट चाहिँ गुड्स किनेर लिएर थियो नि त रामले त्यही भएर चाहिँ उसको लागि यो लाइबिलिटी भयो यो क्रेडिटर्स भनेको के हो यो उसको लाइबिलिटी हो है क्रेडिटर्स अकाउन्ट दस हजार यसरी अब हाम्रो न्यारेसर हुन्छ बिङ गुड्स पर्चेज अन क्रेडिट भनेर यसरी हामी लेख्छौँ है क्रेडिटमा हामीले गुड्स चाहिँ पर्चेस गरेका रहेछौँ भनेर रहे। यसरी हाम्रो भयो एउटा क्यासमा र अर्को भयो क्रेडिटमा यसै गरी हामीले अब सेल्स पनि हुन्छ नि जस्तै हामीले राम सेल्स गुड्स रामले चाहिँ के गर्यो त भन्दा गुड सेल्स गर्यो अरे यसरी रामले चाहिँ सामान बेच्दाखेरि के हुन्छ त जस्तै जस्तो कतिमा भन्दा चाहिँ रुपिस फिफ्टिन थाउजन्डमा उसले बेच्यो यसरी भने अथवा क्यासमा बेचेको पनि भने होइन क्रेडिटमा बेचेको पनि भने होइन भनेदेखि हामी के आज पनि यो चाहिँ यसरी क्यासमा बेचेको रहेछ भनेर रह मान्नु पऱ्यो हाम्रो पार्टीको नाम पनि दिएको छैन नि त पार्टी अर्थात् के हुन्छ कसलाई बेचेको भनेर चाहिँ नाम पनि दिएको छैन त्यसरी हामीले यो चाहिँ क्यासमा नै गरेको रहेछ भनेर मान्नु पर्यो है र अब हाम्रो के भयो भन्दा राम सेल्स गुड्स रुपिज यति हुँदाखेरि रामलाई के आउँछ त क्यासमा त त्यही भएर क्यास एकाउन्ट उसले बेच्दाखेरि हामीले सामान बेच्दाखेरि के हुन्छ त क्यास आउँछ नि हामीलाई पैसा आउँछ नि हो त्यसलाई हामी डेबिट गर्छौँ र टु सेल्स एकाउन्टलाई हामी क्रेडिट गर गर्छौँ यसरी फिफ्टिन थाउजन्डले है बिङ राम सेल्स गुड्स अन ग्यास भनेर है र यदि यो चाहिँ यसमा के गरेछ भन्दा चाहिँ राम सेल्स गुड्स रुपिस फिफ्टी थाउजन्ड फिफ्टिन थाउजन्ड टु कसलाई भन्दा चाहिँ टु हरि यसरी क्वेसनले के भनेको छ भन्दा चाहिँ क्रेडिटमा पर्चेस गरे पनि भने सेल्स गरे पनि भनेको छैन र क्यासमा पर्चेस गरेर पनि भनेको छैन तर हाम्रो पार्ट क्वेसनले हामीलाई के दिइरहेछ पार्टीको नेम दिइरहेछ नि त यसरी पार्टीको नाम दिँदाखेरि चाहिँ हामीले के मान्नुपर्छ जहिले पनि यो चाहिँ क्रेडिटमै नै गरेको रहेछ भनेर चाहिँ हामीले एज एजुम गर्नुपर्ने हुन्छ यसको जनरल इन्ट्री हुन्छ जस्तै हाम्रो साहु को रहेछ त जस्तै यसले चाहिँ क्रेडिटमा भन्यो जस्तै आसामी हामीले कसलाई बेचा रहेछ त जस्तै अब हाम्रो के हुन्छ त्यहाँ हाम्रो क्यास आउँछ त अब आउँदैन नि त हामीले पछि दिन्छु भनेर छ हरिले त्यस कारणले गर्दा हरि भनेको हाम्रो लागि सम्पत्ति भयो है हरि अकाउन्ट डेबिट हरि अकाउन्ट डेबिट टु के भयो त भन्दा सेल्स अकाउन्ट यदि क्रेडिटमा पर्चेस गरिरहेको छ हरिको नाम नद्या हामीले के राख्थ्यो यसलाई डेप्टर्स राख्ने गर्थ्यो के भनेर डेप्टर्स है अब यहाँ हेरौँ है एउटा कुरा के छ भन्दाखेरि यो डेप्टर्स र यो क्रेडिटर्स भन्ने बित्तिकै हाम्रो यहाँ भिन्नता छ कि क्रेडिटर्स है डेप्टर्स भन्ने बित्तिकै हाम्रो के भयो यो भनेको हाम्रो लागि आसामी आसामी भन्नुको अर्थ के हो त यो भनेको हाम्रो लागि सम्पत्ति हो सम्पत्ति हो है यो एसिड्स हो कि एसिड्स र क्रेडिटर्स भनेको भनेको के हो भन्दा यो भनेको हाम्रो दायित्व हो लाइबिलिटी हो यसलाई हामीले के भन्छ साहु यो भनेको हाम्रो साहु हामीले यसबाट क्रेडिटर्सहरूबाट हामीले के गर्छौँ त गुड्स पर्चेस गर्छौँ सामानहरू पर्चेस गर्छौँ र डेप्टर्सलाई हामीले के गर्छौँ त भन्दा गुड्स सोल्ड गर्छौँ भन्ने कुरा चाहिँ भिन्नता रहेको छ यसरी है र हाम्रो क्रेडिटर्स भनेको जहिले पनि के हुन्छ हाम्रो लागि दायित्व नै रहने गर्छ त्यसलाई के भन्छ लाइबिलिटी है यो भनेको दायित्व हो है यसरी चाहिँ हाम्रो डेबिटस र क्रेडिटस बिच भिन्नता भी रहेको हुन्छ र हामीले यसरी आज यस भिडियोमा जर्नल इन्ट्री पढ्यौँ त्यसमा हामीले जस्तै बिजनेस राम चाहिँ एउटा ओनर हो है रामले चाहिँ ओनर भएर चाहिँ के गर्यो उसले बिजनेस चाहिँ स्टार्ट गर्यो भनेको आफ्नो हेडमा अथ अथवा आफ्नो ओनरसिपमा चाहिँ उसले बिजनेस स्टार्ट गर्यो विथ क्यास वान लाख भन्ने कुरा गर्यो है त्यस्तो अवस्थामा उसले कस्तो जनरल इन्ट्रेस्ट पास गर्ने भन्दा चाहिँ बिजनेसको लागि क्यास आयो है र टु क्यापिटल अकाउन्ट है क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट जस्तै अब हाम्रो न्यारेसनमा रहेको छ बिङ बिजनेस स्टार्टेड र अर्को रहेको छ रामसरण ब्राउड फर्निचर अफ रुपिस ट्वेन्टी थाउजन्ड इन बिजनेस एज अ एडिसनल क्यापिटल भने चाहिँ फर्निचर आयो बिजनेसको लागि तर हाम्रो क्यास गयो गए त गएन किन गएन भन्दा त्यो जुन क्यास त रामले पेड गरे हो कि रामले चाहिँ पर्सनल्ली नै पेड गरेको छ नि त तर उसले त्यो क्या फर्निचर त लिएर आयो एज अ क्यापिटलको रूपमा हो त्यस कारणले हामीले टु क्यापिटल अकाउन्ट लेख्नु पऱ्यो है यसरी हाम्रो जर्नल इन्ट्री रहेको छ ब्याङ्क रामचरण ब्राउड फर्निचर एज अ एडिसनल क्यापिटल भनेर र रामचर्म रामचरण डिपोजिटेड क्यास फाइभ लाख इन द ब्याङ्क एज एडिसनल क्यापिटल भनेपछि यसको इन्ट्री के हुन्छ ब्याङ्कमा पैसा गयो ब्याङ्कले पैसा पायो र तर एज ए एडिसनल क्यापिटल भनेर छ नि त त्यही भएर चाहिँ क्यापिटल एकाउन्ट हामीले लेख्नु पऱ्यो है क्रेडिट साइडमा हाम्रो नेरेसन रहेको छ बिङ्क रामसरण डिपोजिटेड क्यास एज अ एडिसनल क्यापिटल भन्ने रहेको छ है र अर्को हाम्रो जनरल इन्ट्री रहेको छ पर्चेससँग रिलेटेड हाम्रो जहिले पनि पर्चेस हाम्रो जहिले पनि के हुन्छ जस्तै हामीले पर्चेज भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनु पऱ्यो भन्दा चाहिँ यो क्यासमा गरेको हो कि क्रेडिटमा गरेको हो भनेर बुझ्नुपर्ने हुन्छ के हुन्छ क्यासमा क्यास इन ह्यान्ड भने चाहिँ हामीले गुड्स किन्ने बित्तिकै इन्स्ट्यान्टली पैसा दिएको हो कि होइन र क्रेडिटमा है क्रेडिट साइडमा चाहिँ अथवा हामीले क्रेडिटमा किनेको हो कि के हो भनेर चाहिँ हामी हेर्ने गर्छौँ र यसरी क्यास र क्रेडिट यहीँ भयो होइन र अब हामीले क्रेडिट पर्चेस गरिसकेपछि अब हामीले क्रेडिटमा रहेछ भनेर थाहा भएपछि अब हामीले कि त डे हाम्रो के हुन्छ क्रेडिटमा पर्चेस गरे भनेपछि कि त क्रेडिटर्स हुने भयो है कि त क्रेडिटर्स हुने भयो नभए कि त अब हाम्रो पर्सनको नाममा दिए हुन्छ जस्तै हरि राम एसेट्रा है यसरी नाम दिएको हुन्छ है र अब हाम्रो सेल्समा पनि के हुन्छ त दुइटा हुन्छ सेल्स पनि दुईवटा टाइपको हुन्छ कि अब क्यासमा सेल्स गरेको गरे गरे हो कि र क्रेडिटमा सेल्स गरेको हो भन्दाखेरि क्रेडिटमा सेल्स गर्नु भनेको चाहिँ गऱ्यो भने चाहिँ हाम्रो के कुरा आउँछ भन्दा चाहिँ यसमा डेप्टर्स हुन्छ अथवा जो व्यक्ति जसले चाहिँ सामान किने उसको नाम रहने गर्छ पार्टीको नेम रहने गर्दछ के हुन्छ पार्टिजहरूको चाहिँ नेम रहने गर्दछ यसरी हाम्रो सेल्स र पर्चेससँग पनि दुईवटा भयो है र अब हाम्रो यहाँ हेरौँ जस्तै रामले चाहिँ पर्चेस गर्यो गुड्स वर्थ रुपिस टेन थाउजन्ड त्यसमा चाहिँ के हुन्छ पर्चेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट र बिइङ गुड्स पर्चेज अन द क्यास भनेर है र राम पर्चेस गुड्स वर्थ रुपिस टेन थाउजन्ड अन द क्रेडिट भन्दाखेरि के हुन्छ पर्चेस एकाउन्ट डेबिट टु क्रेडिट क्रेडिटर्स अकाउन्ट जुन भनेको हाम्रो क्रेडिटर्स भनेको लाइबिलिटी हुने गर्दछ बिइङ गुड्स पर्चेस अन क्रेडिट भन्छ राम सेल्स गुड्स रुपिस फिफ्टिन थाउजन्डमा क्यासमा भन्दै के हुन्छ हाम्रो क्यास एकाउन्ट डेबिट फिफ्टिन थाउजन्ड टु सेल्स अकाउन्ट फिफ्टिन थाउजन्ड भने हाम्रो के हुन्छ जनरल इन्ट्री बिङ राम सेल्स गुड्स अन क्यास र यसमा के भन्नुभयो त राम सेल्स गुड्स रुपिज फिफ्टिन थाउजन्ड टु द हरि हरिलाई चाहिँ यसरी सामान बेच्यो भनेदेखि के हुन्छ हरि एकाउन्ट डेबिट टु सेल्स अकाउन्ट भन्ने कुरा भयो हरि भनेको हामीलाई के भयो त डेबस भयो है र अब हामीले डेप्टर्स भन्ने बित्तिकै के बुझ्नु पऱ्यो आसामी जुन चाहिँ हाम्रो लागि सम्पत्ति हुने गर्दछ है यो चाहिँ हाम्रो डेप्टर्स आउने भनेको जहिले पनि सेल्स गर्दाखेरि मात्रै डेबर्स आउँछ र जहिले पनि पर्चेस गर्दा मात्रै हाम्रो क्रेडिटर्स आउने गर्छ त्यो भनेको हाम्रो साहु हो जुन हाम्रो लाइबिलिटी हुने गर्दछ भनेर चाहिँ यसरी हामीले बुझ्नुपर्छ र आजलाई यति नै